घटाऊने है ना माया बड़ाऊने रोजे को बाबाचे कई तिमी संग माया लाउना हो। दर्शक ब्रिन यति बेला हामी काठमाडौँको यो बस पार्कको एरियामा छौँ, ट्याक्सीमा छौँ अहिले, र मसँग हुनुहुन्छ रुकुमकी सफ्टवेयर बहिनी, गीत गाउने भनेर काठमाडौँ आउनु भएको छ, र आज हामी सफ्टवेयर बहिनीसँग स्टुडियो जाँदैछौँ गीत रेकर्ड गर्नको लागि। सफ्टवेयर बहिनी कस्तो लागिरहेछ हजुरलाई? एकदमै राम्रो। तपाईँलाई गाउँ राम्रो लाग्यो या त हाम्रो काठमाडौँ राम्रो लाग्यो? मलाई त गाउँ नै राम्रो लाग्यो। हामी गाउँले भएर पनि होला, हाम्रो गाउँको वनपाखा सबै चिजहरू, गाउँले मान्छेहरू सबै रहनसहन भेषभूषा सबै चिजहरू गाउँले नै मनपर्छ होइन त? तर अब सहरको पनि कहिलेकाहीँ यसो अनुभव गर्नुपर्छ, तर तपाईँलाई चाहिँ सहर मन परेन? के कारणले मन परेन सफ्टवेयर बहिनी भन्नुहोस् त, के छ यसमा नराम्रो, तपाईँले नराम्रो लाग्ने चिज? धेरै छ, यतापट्टि मम्मीले भइराखेको अवस्था छ, क्या हो? र अब प्रमोद खरेलको फ्यान हुनुहुन्छ हाम्रो सफ्टवेयर बहिनी, प्रमोद खरेलले त यो हाम्रो भिडियो त सायद हेर्नुहुन्न होला, कहीँ कतैबाट मेरो भिडियो हेरिहाल्नु भयो भने प्रमोद खरेल सरले के गरिदिनु होला, मलाई आशीर्वाद दिनुहोला। म पनि तपाईँ जस्तै पपुलर सिङ्गर बन्न चाहन्छु होइन? एउटा गीत फेरि प्रमोद खरेलकै सुन्छौँ, त्यो अघिको भन्दा भयो फरक है। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, पानीमा गोबल न खोजे, माया मजा नै फल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा भने, देख्नेले मलाई पागल भने, मैले रुदा मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। वाउ, दामी। हामी तपाईँहरूलाई यो यात्रामा मनोरञ्जन दिने कोसिस गरिराखेका छौँ, र सफ्टवेयर बहिनीको यो आवाजलाई सबैमाझ पुर्याइदिनु हुन हामी धेरै अनुरोध गरिरहेछौँ। सफ्टवेयर बहिनी काठमाडौँ आउनु भएको छ, र सबैजना रुक्मेली दाजुभाइ दिदीबहिनीहरूले त झन् लाइक सेयर गरेर हाम्रो रुक्मेलीको शान, रुक्मेली चेलीलाई चाहिँ सपोर्ट गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, सफ्टवेयर बहिनीको आवाज कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अनि अर्को प्रमोद खरेल बाहेक अरू कुन सिङ्गर मनपर्छ, सिङ्गरहरू अब गायिका गायकहरू कुन मनपर्छ तपाईँलाई प्रमोद खरेल बाहेक? एलिना चौहान भनेपछि एलिना धकेबाज हौ तिमी को चर्चित गायिका, भनेपछि एलिना चौहानको सबैभन्दा मनपर्ने गीत तपाईँले कुन हो? धोकेबाज हौ तिमी, त्यही नै हो ल, धोकेबाज हौ तिमी ल, तपाईँको आवाजमा। जुनी भरिलाई रुवाई गायौ तिमी, अझै पनि यो मनमा छौ तिमी, जुनी भरिलाई रुवाई गायौ तिमी, अझै पनि यो मनमा छौ धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। अनि हाम्रो सफ्टवेयर बहिनीको गायिका बन्ने सपना छ, सबैजनाले सपोर्ट गर्नुभयो भने अवश्य पनि गायिका बन्नुहुनेछ भविष्यमा गएर। उहाँको आवाज प्राकृतिक रूपमा एकदमै, त्यो प्रकृतिले नै दिएको छ, त्यो एकदम मिठास छ आवाजमा होइन, र सबैजनाले सपोर्ट गर्नुभयो भने अवश्य पनि गायिका बन्नु हुने नै छ, र आफ्नो सपना पुरा गर्नुहुनेछ होइन, र तपाईँको बुवा मम्मीहरूको
अब के अरे सपना पनि तपाईले पूरा गर्नुहुनेछ हैन कतिको सपोर्ट पाउनु भएको छ मम्मी बुवाबाट एकदमै राम्रो सपोर्ट पाइराख्नु भएको छ हैन त ए के भन्नु भएको थियो बुवा मम्मीले आउने बेला राम्रोसँग गीत गाउने भन्नु भएको थियो हो त्यही भन्नु भएको थियो ए अनि कुन गर्नु भएको छ घरमा हजुर गरेको ए बाबा चिकै तिमी सँग माया लाउन हो मर्ने पनि अर्को चुनी तिमीलाई पाउन हो ज्योतिषीले भन्छन् तिम्रो निधारमा मेरो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुना माया गर्ने मुटुले हो निधारले होइन सुना माया गर्ने मुटुले हो निधारले होइन थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच